दर्शक वृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। यो भव्य र सभ्य मेला आयोजना भइरहेको छ बेलायतको लन्डन नजिकै तमुदीले आयोजना गरेको 11 नेपाली मेलामा म उपस्थित छु। यहाँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति रहेको छ। विभिन्न खालको झाँकीहरू प्रस्तुत भइरहेको छ, यहाँले देख्दै हुनुहुन्छ। सायद यो खतरा खालको झाँकी आइरहेको छ, म अहिले नेपालमै भएको जस्तो अनुभव भइरहेको छ। एकदमै रमाइलो माहौल छ, खुसीको क्षण छ, यो वास्तवमा निकै उल्लासमय वातावरण छ। वास्तवमा नेपालमा पनि देख्न नपाइने दृश्यहरू यो युकेको लन्डन नजिकै देख्न पाइएको छ र विभिन्न समाजका झाँकीहरू प्रदर्शन हुने क्रम जारी रहेको छ। म विभिन्न व्यक्तित्वहरूसँग पनि इन्टरेक्ट गर्ने अरू पनि सहभागीहरूसँग कुरा गर्दैछु। दिदी नमस्कार, बोल्नुहुन्छ? नमस्कार दिदी, कस्तो लागिरहेछ विदेशमा आएर नेपालको झलक देखिने यो मेलामा सहभागी हुँदै हुनुहुन्छ? आफूलाई एकदम भाग्य मानिस छु राजु बाबु, होइन, विदेशमा पनि आफ्नो देशको कल्चर हेर्न पाउने, होइन, खुसी छु, रमाइलो गर्छु, इन्जोय गर्छु। नेपाली मेलामा आउनु भएको यो कतिऔँ पटक हो? तेस्रो। दोस्रो? नेपाल चाहिँ कुन ठाउँबाट हुनुहुन्छ? पोखराबाट। के भन्न चाहनुहुन्छ नेपाली दर्शकहरूलाई? नेपाललाई मिस गरिराख्नु भएको छ? एकदम राम्रो छ है दिदीहरू, धन्यवाद, एकदम राम्रो छ, एकदम राम्रो छ दिदी। यसपालि जित्नुपर्छ है तपाईँहरूले फेरि। ओहो, यो खालको भव्य उपस्थिति यहाँले देख्न सक्नुहुन्छ। लमजुङ समाज युकेको तर्फबाट यो झाँकी प्रदर्शन भएको छ भर्खरै। दाइ तपाईँलाई स्वागत छ। मुलीका मुली, धन्यवाद। सन्चै हुनुहुन्छ? भगवान्को कृपाले सन्चै छ। यो नेपाली मेलामा चाहिँ तपाईँको कतिऔँ सहभागिता हो? यो मेरो तेस्रो सहभागिता। कस्तो लागिरहेछ, के विशेष के लाग्छ यहाँलाई? यहाँको मलाई यहाँ आउँदाखेरि नेपाली आएको जस्तो लाग्छ, होइन? यो तमुजीले यो बेलायतमा नेपाली वातावरण पस्किदिनु भएकोमा मुनिका मुनि धन्यवाद छ। मलाई चाहिँ यहाँ आउँदाखेरि रमाइलो लाग्छ। म त स्पेसली यो झाँकीहरू र त्यहाँ खानेकुराहरूतिर मेरो दिमागको दिदी नमस्कार। नमस्कार दाइ। नमस्कार, सन्चै हुनुहुन्छ? एकदम सन्चै छ। के झाँकी प्रदर्शनको तयारी छ दाइ यहाँ? खास गरी यो सफल समाज यो के हो, यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको दरौँ सिरबरी र माझकटेरी बेजाङ गुरुङ गाउँबाट आएका तमुहरू र हामीले यसपालि चाहिँ नि झाँकी देखाउने होइन, एउटा सहभागी मात्रै हुने। कम्पिटिसनमा हुनुहुन्न योपालि? यसपालि हामी कम्पिटिसनमा छैन, जे होस् एउटा सहभागी हुने, हाम्रो नेपालीहरूको पहिचान जोगाउने, हाम्रो चाहिँ यो वेशभूषा भाषा कला संस्कृति जोगाउने उद्देश्यले हामीले चाहिँ नि सालै पछि निरन्तर भाग लिइरहेका छौँ। नेपालीहरूको एकदमै ठुलो एउटा अहिले पर्व जस्तै भएको छ र हामीले यसको उद्देश्य भनेको यहाँको लोकल मान्छेहरूलाई हाम्रो कल्चरहरू देखाउने प्लस हाम्रो नयाँ जेनेरेसनलाई पनि हाम्रो कल्चर यस्तो छ भनेर हाम्रो सेकेन्ड जेनेरेसनलाई देखाउनु हो। यसै अनुरूप हामी यो मेरो पछाडि आएको यो घान्द्रुक समाज हो। घान्द्रुक समाजले अहिले हामीले यसमा सहभागिता जनाएको अहिले 7 वर्ष भयो। 7 वर्ष लगातार हामीले हाम्रो यो सहभागिता जनाउँदै आएका छौँ र हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ यो हाम्रो कल्चर हो, हामीले यो बिर्सन हुँदैन भन्ने खालको शिक्षाहरू चाहिँ हाम्रो नयाँ जेनेरेसनले दिँदै आएको छ। अब अरू कुरो त अब यहीँबाट थाहा हुन्छ। हस्, धन्यवाद। हस्, यति बेला चाहिँ यो झाँकी प्रदर्शनको तयारीमा एउटा समूह जुटिरहेको छ र यहाँ पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद हजुर। तपाईँ चाहिँ कसको तर्फबाट झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ? यो
झाँकी प्रदर्शनमा चाहिँ नि सबै जात जातिको प्रदर्शन गर्दा गर्दै हाम्रो लिम्बूहरूको पनि झाँकी प्रदर्शनमा भाग लिनुपर्ने स्थिति आएको हुँदा म पनि अचानक यहाँ सहभागी हुँदै सहभागी जनाउने मेरो मनसाईले साथीहरूसँग म पनि यहाँ प्रवेश भएको छु। नेपाल जुन यो नेपाली मेला छ यसमा तपाईँको कतिऔँ सहभागिता हो यो? म युकेमा बस्दै आएको त लगभग 8-9 वर्ष भयो, तर आफ्नो व्यस्तताले गर्दाखेरि मेरो यो पहिलो नै सहभागिता हो भन्न चाहन्छु। नेपाली मेलाको विषयमा जानकारी गराइदिनुहोस्। यो नेपाली मेलाको विषयमा भन्नुपर्दाखेरि सर्वप्रथम त हजुरलाई यो अनलाइन मेरो अनलाइन टिभीलाई धन्यवाद। नेपाली मेलाको विषयमा भन्नुपर्दाखेरि हाम्रो तमिलनाडु युकेले 2009 सालदेखि हामीले यो नेपाली मेला गर्दै आइरहेको छौँ र यसको सहकार्य हाम्रो राजदूतावास लन्डन ले पनि हामीलाई मद्दत दिइरहनु भएको छ। यो नेपाली मेलाको खास उद्देश्य भन्नु नै हाम्रो पुर्खालाई, हाम्रो नयाँ पुर्खालाई, नयाँ युवा युवतीहरूलाई हाम्रो कला, हाम्रो वेशभूषा र संस्कृतिको हस्तान्तरण गर्ने मुख्य उद्देश्य हो। यो मेला चाहिँ आयोजना गर्नुको खास कारण चाहिँ के हो? मैले अब यो अलिकति लामो भन्नुपर्छ, तर म छोटोमा के भन्छु भने नेपाली मेला भनेको सम्पूर्ण नेपाल युकेमा बसेका नेपालीहरूको लागि हो र यहाँ हजुरले देखिसक्नु भएको छ विभिन्न जात जातिको वेशभूषादेखि लिएर हाम्रो संस्कार संस्कृति झल्काइएको छ र छोटोमा भन्नुपर्दा नेपालीको लागि आफ्नो देशको माया, आफ्नो देशको संस्कार संस्कृतिलाई जगेर्न गर्नको लागि हामी यो गर्दैछौँ। यसरी विदेशमा रहँदाखेरि नेपाललाई चाहिँ कति मिस गरिराख्नु भएको छ यहाँहरूले? एकदमै एकदमै, तपाईँले देख्नु भएको छ यहाँको अहिले नयाँ पुस्ताहरूले पनि आफ्नो जात जाति, आफ्नो संस्कार संस्कृतिको चाहिँ माया गरेर वेशभूषा लगाएको र विभिन्न किसिमको चाहिँ हाम्रो संस्कार संस्कृति झल्काउने चिजहरूलाई हामी यहाँ प्रदर्शन गरिरहेको छ। गर्दाखेरि म आफै त एकदमै मिस गर्छु र मलाई जस्तो लाग्छ यहाँ अरूले पनि त्यही नै नेपाललाई मिस गरेको मैले महसुस गरेको छु। हुन्छ, यहाँसँग पछि अरू कुनै सन्दर्भमा फेरि कुराकानी गर्नेछौँ। आजको लागि चाहिँ यो नेपाली मेलाको सन्दर्भमा तपाईँले केही विषयहरू राखिदिनु भयो, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हुन्छ, यो नेपाली मेलाको सन्दर्भमा यति ठुलो व्यापक उपस्थिति कसरी यहाँहरूले जुटाउन चाहिँ सम्भव भयो, के भन्नुहुन्छ? हामीलाई के लाग्छ भन्दाखेरि मलाई हामीले नेपाली संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्य नै हाम्रो ठुलो कुरा हो र यसले आम नेपालीहरूको मन छुन सकेको छ भन्ने कुरा हामीलाई लाग्छ। किनभन्दाखेरि यो प्रवासमा, यो डायस्पोरामा नेपालमा भन्दा यहाँको नेपालीहरूलाई आफ्नो संस्कार संस्कृतिप्रति चाहिँ एकदम जागरुक, एकदमै इन्टरेस्ट र कसरी आफ्नो संस्कार के रहेछ भन्ने कुरो चाहिँ जान्न चाहन्छन्। त्यस कारणले हामीले गरेको कार्यक्रममा यहाँको धेरै नेपालीहरूको चाहिँ सहभागिता भएको हामीले महसुस गरेका छौँ। किनभने यो अति महत्त्वपूर्ण कुरा हो, यसले हाम्रो पहिचानलाई यहाँ हामीले प्रस्तुत गरेका छौँ, यसलाई हामीलाई चाहिँ यहाँको स्थानीय विदेशी गोराहरूसँग हाम्रो सद्भाव र चाहिँ सहकार्य गरेका छौँ। विभिन्न कारणले यो एकदम महत्त्वपूर्ण छ, त्यस कारणले यहाँ धेरै नेपालीहरूको सहभागिता भएको भनेर हामीलाई लागेको छ। हुन्छ, यहाँलाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू सर। यहाँलाई पनि स्वागत छ। नमस्कार, मेरो नाम मेजर रिटायर्ड कृष्ण गुरुङ। हजुर, विशेषतः म यो नेपाली मेला 2019 अतिथि संयोजक हुँ। हजुर, म विगतका वर्षदेखि यही काम गर्दै आएको छु। हजुर, र हजुरले अब नेपाली मेलामा अतिथिहरूलाई कसरी सत्कार गरिन्छ, कतिजना अतिथि आएका थिए, कुन कुन अतिथिहरू हुनुहुन्छ भन्ने जिज्ञासा होला, म पहिले नै यसमा खुलस्त पारिदिन चाहन्छु। हजुरलाई थाहै छ हाम्रो प्रमुख अतिथि त प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशका मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङजी नेपालबाट यो कार्यक्रमको लागि पाल्नु भएको छ। त्यस लगत्तै हामीसँग
18 जना विभिन्न देशका कूटनैतिक दूतावासका महामहिम राजदूत तथा उहाँका डिप्लोमेटिक स्टाफहरू यहाँ पाल्नु भएको छ। हामीले 300 भन्दा बढी सङ्घ संस्थाका अध्यक्षहरू, उद्यम, व्यवसायी, पत्रकार, विभिन्न क्षेत्रका हाम्रा नेपाली मात्र नभएर नेपाललाई विशेष माया गर्ने विदेशी पाहुनाहरू, अङ्ग्रेज पाहुनाहरूलाई पनि हामीले आज यहाँ बोलाएका छौँ। र अहिले हजुरले देख्नुभएको छ, हामीलाई मौसमले पनि साथ दिएको छ। हामीले सक्दो प्रयास गरेका छौँ हाम्रो अतिथिहरूलाई यो नेपाली मेलामा आएर उहाँलाई आतिथ्यता हामीले कसरी गर्ने र हाम्रो जुन कल्चरल एक प्रकारको सांस्कृतिक चाहिँ पहिचान छ त्यो कसरी उहाँहरूलाई चाहिँ देखाउने र उहाँलाई चाहिँ एक हिसाबले भने इन्फर्मेसन दिने अथवा एजुकेसन पनि गराउने र नेपाललाई चिनाउने यो हाम्रो प्रयास हो। मलाई लाग्छ आजको दिन एकदम सफल भएको छ र अन्तमा अनलाइन मेरो अनलाइन खबरका प्रतिनिधि तपाईँ लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल छोडेर यो शान्त समुद्र पार आएर पनि हामी कर्मथलो योमा पनि हाम्रो जन्मथलो पनि एकदम हामी एकदमै शुभचिन्तक र हामी जहाँ गए पनि हामीले आफ्नो नागरिकता चेन्ज गर्न सक्छ, विभिन्न कुरो चेन्ज हुन्छ होला तर आफ्नो संस्कृति कहिले चेन्ज हुँदो रहेछ। अनि त्यो संस्कृतिलाई बचाउनको लागि हामी तमुदी युकेले 2009 सुरु गरेको र हामी तमुदी युके एउटा संयोजक मात्रै भयो तर यहाँ भएको विभिन्न आफ्नो जात जातिको सङ्घ संस्थाहरू धेरै छन् यहाँ र सबैले साथ दिएर आज यो नेपाली मेला चाहिँ यो कति साथीहरू कति नेपालीहरू नेपाल आफ्नो देशमा नगएकोलाई पनि यो यहाँ आज यो नेपाली मेलामा आयो भने आफ्नो देशमा नेपालमा गएर बसेको उहाँलाई अनुभव हुन्छ र पक्क नेपाल मिस गरेकोलाई यहाँ आयो भने यो नेपाल नै हो जस्तो लाग्छ। यसको लागि हामीले यो मेहनत गरेको हुन्छ। यहाँलाई धन्यवाद छ। तमुदीका संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ, यो मेलाको सन्दर्भमा एकदमै सार संक्षेपमा केही बताइदिनुहोस् न। सर्वप्रथम धन्यवाद। यो मेलाको सन्दर्भमा भन्दाखेरि अब सबैभन्दा पहिलो त हामी एकदमै लकी छौँ, वेदरले हामीलाई एकदम साथ दिएका छौँ, त्यसले गर्दाखेरि सबैजना एउटा भनौँ न उल्लसपूर्ण गरेर चाहिँ एकदम रमाइलो र एउटा शान्ति एउटा मिनी नेपाली चाहिँ जुन हामीले पाइरहेका छौँ त्यही अनुसारले एभ्री इयर हामीले एकदमै एउटा नौलो किसिमको चाहिँ ल्याउने हाम्रो प्रयत्न छ। त्यसको लागि तपाईँहरूको साथ चाहिन्छ, हामीले एउटा अर्गनाइज गर्ने हो त्यो किसिमको चाहिँ एउटा तपाईँहरू आफ्नो आफ्नो भएको एउटा संस्कृति आफ्नो जुन पना आफ्नो भेष त्यो एउटा प्लेटफर्म मात्र हामीले बनाएको हो, त्यो तपाईँहरूको चाहिँ एउटा दायित्व हो एउटा जिम्मा हो र हामी एकदमै स्पेसली आग्रह गर्न चाहन्छु तपाईँहरूले त्यो ल्याउनुहोस्। यो प्लेटफर्म बनाइदिएको छ जुन कि त्यो एउटा हाम्रो भावी सन्तानले देखोस् र सिकोस् त्यसकै एउटा मेन मूल मन्त्र हो हाम्रो चाहिँ आयोजक। अब हामीसँग अन्तिममा मिलन तमुदाय हुनुहुन्छ, जस्तो यो मेलाको सन्दर्भमा तपाईँ धेरै समयदेखि इन्भल्भ हुँदै पनि आउनु भएको छ, यति धेरै हजारौँको संख्यामा मैले अपेक्षा पनि गरेको थिएन, कसरी सम्भव हुन्छ दाइ? यो चाहिँ सुरुमा तमुदीले एक्लैले एउटा सालो नेपाली मेला भनेको चाहिँ यसो भाषा संस्कृति कलालाई यसरी जोगाउने भनेर सुरु गरेको थियो। पछि बिस्तार बिस्तार हामी एम्बेसीसँग पनि अलिकति हामी सहकार्य गऱ्यौँ, अलि राम्रो हुँदै गएको छ। त्यो होस् यसपालि हजुरलाई यो नेपाली मेला हेर्ने मौका पाएँ हजुरले, होइन एकदमै खुसी छु। तपाईँलाई पनि कस्तो लागिरहेको छ यो नेपाललाई यहाँमा के भिन्नता देख्यो हजुरले? म प्रश्नमा आएर होइन, यहाँ चाहिँ एकदमै भित्र मनबाट चाहिँ यो नेपालीत्व, नेपालीको माया, नेपालप्रतिको चाहिँ एउटा हुन्छ नि माया जागेर आउने रहेछ होइन विदेशमा हुँदाखेरि, त्यो खालको एउटा उपस्थिति, त्यो खालको एउटा माहौल चाहिँ मैले पाएँ। यो मेलामा टेन्टेन्ट कति हजार जति नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सहभागी हुनुहुन्छ? हामीले अपेक्षा गरेको मोर देन 10,000 हो, हजुर 10-15,000 हामीले एकदम अपेक्षा गर्छ। आज दिन राम्रो छ, आउने क्रम जारी छ, हजुर भर्खर सुरु मात्रै भइरहेको छ, एकदमै धेरै अब
भित्र बसेको छ, कोही उता पापारीपट्टि बसेको छ, कोही यता स्टेजमा छ, अनि भरे अब मेन प्रोग्राम हुँदैछ सबै यहाँ देख्नुहुन्छ क्या तपाईँले। गर्दाखेरि मोर देन 10,000 हामीले एक्सपेक्ट गरेको छौँ क्या। गर्दाखेरि यो चाहिँ एउटा विदेश भूमिमा एउटा नेपालीको एउटा कला संस्कृति बचाउने एउटा तमुदीले एउटा ठुलो पहल गरेको छ, गर्दाखेरि हामी धेरै खुसी छौँ अनि हरेक वर्ष चाहिँ यो राम्रो हुँदै गएको छ भाइ। हुन्छ, यहाँलाई समयको लागि धन्यवाद, सफलताको शुभकामना। थ्याङ्क यू सो मच। यस बेला मेरो अनलाइन टिभी हेर्न बस्नुभएको सम्पूर्ण श्रोतालाई म मिलन तपाईँको तर्फबाट धेरै धेरै धन्यवाद। यो मेलाको हेरेर यसको लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि मेरो अनलाइन टिभीलाई पनि सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू दाइ, थ्याङ्क यू।